सबैलाई नमस्कार. मेरो भिडियो सबैले मन पराइदिनु भएकोमा धेरै धेरै सबैलाई धन्यवाद दिन चाहन्छु. अनि मैले आज चाहिँ नयाँ लाछा लिएर आएको छु. हजुरहरूले मन पराइदिनु भयो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला. एउटा काँटा चम्ची लिनुहोस् र उक्त काँटा चम्चीमा 30 चोटि है यो धागोको फन्का 30 चोटि लगाइसकेपछि तपाईँले भिडियोमा देखाए अनुसार नै है सियोमा उनेर तपाईँले यसलाई भिडियोमा देखाए अनुसार नै कस्नुहोस्, जसले गर्दा एउटा फुलको एउटा सानो पेटल्स बनिन्छ, होइन एउटा भाग बनिन्छ फुलको है. त्यसरी नै हामीले जम्मा 6 वटा बनाउनु पर्ने हुन्छ यस्तै खालके पेटल्सहरू है. हेर्दै जानुहोस्. हाम्रो पेटल्सहरू तयार भइसकेको छ है. हामीले अगाडि पनि धेरै बनाएका थियौँ, अब अहिले बनाएर पनि देखायौँ कसरी बनाउने भनेर. पेटल्सहरू भइसक्यो, अब यी पेटल्सहरूलाई गाँसेर हामी फुल बनाउने छौँ है. हेरिरहनु होला. अब हामीले जम्मा 5 वटा 6 वटा 4 वटाको पनि बनाउन मिल्छ, तर तपाईँहरूले बनाउँदाखेरि कि 5 वटा कि 6 वटा राख्नु होला, जसले गर्दाखेरि चाहिँ एकदम सजिलो तरिकाले बनिन्छ है. मैले चाहिँ यहाँनिर 6 वटा राखेको छु, जसले गर्दाखेरि त्यसको आकार अलिकति ठुलो पनि हुन्छ अनि अलिकति राम्रो पनि बनिन्छ भन्ने मनोसायले गर्दाखेरि 6 वटा राखेर बनाएको छु. जब हामी यो पेटल्सहरूलाई युज गरेर कस्छौँ फुल बनाउँछौँ नि, तब फुल बनाउँदा चाहिँ एकदम ज्यादा कस्नुपर्छ, जसले गर्दाखेरि बिच्चको भाग चाहिँ हल्का खोबिल्टो परे परे यस्तो खालके हुन खोज्छ. अनि त्यहाँनिर चाहिँ हामीले हिउँ हाल्यौँ भने ठ्याक्कै राम्रो, के अरे मोती हाल्यौँ भने ठ्याक्कै राम्रो बनिन्छ है. अब भिडियोमा हेर्दै जानुभयो भने बुझी पनि हाल्नुहुन्छ आफै है. अब यसलाई हामीले सिलाउने छौँ, पछाडिबाट सिलाउने छौँ, सिलाइ नदेखिने तरिकाले, किनभने पछाडिको भाग भनेको हाम्रो छोपिन्छ है लाछामा, त्यही कारणले पछाडिको भागमा हामीले सिलाउने छौँ. यो मजाले सिलाइसकेपछि भनेको हाम्रो फुल तयार भइसक्छ है. यति भएपछि हाम्रो फुल एउटा तयार भयो है. हामीले हेर्न सक्छौँ कति मजाको फुल भएको छ भनेर. अब यसरी नै मोती हाल्ने छौँ सानसानो, यसमा साइडमा मोती छैन है. पहिला मोती हाल्नको लागि हामीले अलिकति उनिम, अब उनेपछि हामीले हेरौँ, भिडियोमा हेरेरै थाहा पाइहाल्नुहुनेछ मोती कसरी हाल्ने भनेर. प्रत्येक एउटा पेटल्समा एउटा मोती हालिन्छ है, अनि अर्को हाम्रो बिचमा पनि मोती हालिन्छ. हामीले बिचमा चाहिँ सेतो मोतीको प्रयोग गरेको छौँ बिचमा चाहिँ, भने साइडमा चाहिँ पहेँलो खालके मोतीको प्रयोग गरेको छौँ भन्नु पऱ्यो है. मोती नै भने त्यसलाई पनि मैले, तर त्यो हुन चाहिँ प्लास्टिकको हुन्छ, यो पनि मोती पनि प्लास्टिककै हो हुन त, तैपनि है. अब हाम्रो फुल पनि तयार भइसकेको छ अनि फुलमा पनि हामीले बिचमा मोती पनि हालिसकेको छौँ. यस पछाडि अब हामीले यसलाई वरिपरिबाट मोतीहरू लाउनेछौँ है, वरिपरिबाट. अब त्यस पछाडि हामीले मोती लगाइसकेपछि अझै फुल आकर्षित बनिन्छ अथवा आकर्षित देखिन्छ है. भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने तपाईँले सजिलैसँगले बुझ्न सक्नुहुनेछ मोती कसरी राखिएको छ भनेर है. किनभने कि धेरैले गल्ती गर्नु हुनसक्छ होला यो मोती राख्दाखेरि फुलमा है, त्यही कारणले स्किप चाहिँ नगरिकन एकछिन हेर्नु होला. धैर्यको फल मिठो हुन्छ भनिन्छ, हुनसक्छ सायद है, त्यसै कारणले गर्दा एकछिन धैर्य पूर्ण साथ हेर्नु होला है. अब हामीले यसलाई बान्नुपर्ने हुन्छ क्या, यति गरिसकेपछि भिडियोमा हेरिरहनु भएको छ नि, यति गरिसकेपछि बान्नुपर्ने हुन्छ. हामीले यसलाई बान्नेछौँ र बाँधेर काट्नेछौँ. यसरी नै हाम्रो अरू सबै छ नि, जुन 5 वटै पेटल्समा यसरी नै मजाले चारैतिरबाट लाउँदै लाउँदै ल्याउनु होला. अब 5 वटै पेटल्समा भेरि होइन मोती लगाइसकिन्छ. मोती लगाइसकेपछि हाम्रो फुल कम्प्लिट हुन्छ है. फुल कम्प्लिट भइन्जेलसम्म भिडियोलाई हेर्नु होला. त्यस पछाडि हामी अगाडिको प्रोसेसमा हामी जानेछौँ है.
एकदम राम्ररी हेर्नुभयो भने तपाईँले पनि जान्नुहुनेछ मैले किनभने कि दुईवटा एक एक मिनट अथवा आधा आधा सेकेन्डको मैले भिडियो बनाएको छु है 30 सेकेन्डको भिडियो बनाएको छु जसमा चाहिँ हामीले मोतीलाई हालेको छौँ त्यही कारणले गर्दा 1-2 मिनट चाहिँ एकदम स्किप नगरिकन हेर्नुहोला। हाम्रो यो बनिसकेपछि फुल बनिसकेपछि हामी अगाडिको प्रोसेसमा जानेछौँ है। अब हाम्रो फुल तयार भइसकेको छ हेर्दा पनि कति राम्रो छ लोभलाग्दो देखिन्छ है चारैतिरबाट टल्केको छ साइनिङ दिइरहेछ। अब हामी अगाडिको प्रोसेसमा जान्छौँ है। अब हामी लाछा डोरीको डोरी बनाउन खोज्दैछौँ। डोरी बनाउनको लागि हामीले खुट्टामा यसरी राखेर हामीले 12 फन्का घुमाएपछि एउटा मोटो खालको डोरीको रूप लिन्छ यसले है जुन चाहिँ हामीले लाछा डोरी बनाउनको लागि हामीलाई सबैभन्दा ठुलो भूमिका यसकै हुन्छ है लामो हुन्छ यसले नि कपालमा अड्याउने गर्दछ है। यस्तो हामीले 3टा बनाउनु पर्ने हुन्छ र भिडियोमा देखाए अनुसार नै गर्दै जानुभयो भने तपाईँले पनि 3टालाई एकैचोटि सजिलो तरिकाले कसरी जोड्नुहुन्छ भन्ने कुरा जोड्न सक्नुहुन्छ भन्ने कुरा थाहा पाउनुहुनेछ। हेर्नुहोस् एक्स जस्तो बनायो अनि एउटा त्यो एक्सबाट भित्र हालेर तानो भने ठ्याक्कै सबैतिर बराबर बराबर हुन्छ है। यति भइसकेपछि हाम्रो डोरी पनि बनिहाल्छ है लाछाको डोरी पनि बनियो। अब हामीले फेरि अगाडिको अर्को प्रोसेसमा जानेछौँ किनभने कि एकदम सजिलो हुन्छ है बनाउन ओर्न पनि। अब हामी झुम्का बनाउने छौँ। झुम्काको लागि 20 फन्का घुमाउनु पर्ने हुन्छ है। हामीले 20 फन्का घुमाइसकेपछि हाम्रो झुम्का पनि तयार भइसकेको छ। अब हामीले यसलाई झुम्कालाई तयार बनाइसकेपछि हाम्रो अर्को प्रोसेस छ है। अब अर्को प्रोसेसमा चाहिँ हामीले झुम्कालाई है जुन अगाडि नै डल्लो बनाइराखेको छौँ है त्यो डल्लो कसरी बनाउने भनेर अगाडिको भिडियोहरूमा पनि छ त्यही कारणले मैले यो हाल्न चाहिनँ है भिडियो लामो हुने भयो भनेर। अब हामीले डल्लोभित्र यसरी नै बुन्नुपर्ने हुन्छ है 3 एउटा हाल्नुपर्ने हुन्छ एउटा डल्लोभित्र। हामीले 3 एउटै हालिसकेपछि हामीले यसरी बाँध्ने हो अगाडि बनाएको लाछाको जुन डोरी थियो त्यसमा हामीले यसरी बाँध्ने र बाँधेर हामीले यसलाई काट्ने है। काटिसकेपछि हाम्रो अब एकतिरको तयार भइसक्यो। अब त्यहाँनिर हामीले जुन यसको फेद हुन्छ है त्यो फेदमा चाहिँ हामीले एउटा सेतो धागोले बाँध्छौँ सुरुमा अनि त्यही सेतो धागोको माथि फेरि पहेँलो धागोले हामीले कुदाउनेछौँ है जसले गर्दाखेरि हाम्रो लाछालाई आकर्षित पनि देखिन्छ। हाम्रो सेतो धागोले बाँधिसक्यौँ है। अब हामी पहेँलो धागोले बाँध्न सुरु गर्नेछौँ। पहेँलो धागोले पनि हाम्रो बाँध्न सुरु भइसकेको छ। हामीले पुरै पहेँलो धागोले बाँधिसकेपछि एकदमै आकर्षित देखिन्छ हेर्दै आहा भन्ने। अब जुन ठाउँमा हामीले पहेँलो धागोले बाँधेको छौँ त्यहीँनेरि हामीले अगाडि बनाएको जुन फुल थियो त्यो फुललाई यसरी उन्नेछौँ। यो भाग पनि मजाले हेर्नु होला किनभने कि राम्ररी भेरी उन्नु भएन अथवा उन्न सक्नु भएन भने झर्ने ओर्ने गर्छ है। अब कहीँ गएको बेला झर्यो भने टिप्न नि अप्ठ्यारो। अब मजाले हेर्नु होला माथि अनि माथिल्लो भाग र तलको भागलाई चाहिँ मजाले कसी कसी है सियो धागोले उन्नुपर्छ एउटै कलरको लाएर है। अनि त्यस पछाडि हाम्रो यो पनि तयार हुन्छ भन्दा नि हुन्छ। अब हामीले माथिल्लो भाग गाँसिसक्यौँ। अब तलको भागलाई त्यहाँबाट सियो छिराएर बनाइसकेका छौँ है। अब तपाईँले यसलाई तलबाट पनि कस्नुहोस् यसरी नै। तलबाट कसिसकेपछि यहाँ भिडियोमा देखाए अनुसार नै यसरी नै सियोले कस्नुहोस् फेरि एकचोटि अन्तिमचोटि। त्यस पछाडि हाम्रो लाछा रेडी भइसकेको हुन्छ है। अनि टक्कसँगले यसलाई काट्ने लाछा हाम्रो तयार भइसक्यो। अब है अब हाम्रो लाछा हेर्दा राम्रो देखिने भयो है। थ्याङ्क यू फर वाचिङ। यति लामो समयसम्म हेरिदिइरहनु भयो यति राम्रो भिडियोलाई।